स्वागत छ तपाईहरुलाई नेपाली मोटिभेसन च्यानलमा भिडियो हेरौ र पुरुषको पीडा बुझौ पुरुष हुन त सजिलो छ तपाई पुरुष हो रुन कसरी सक्नुहुन्छ तपाई पुरुष हो र तपाई यी सारा समस्याहरुलाई सम्हाल्न सक्नुहुन्छ बचपनदेखि नै पुरुषलाई यी सारा कुराहरु सुन्नु पर्दछ र कोमल मनलाई पनि ढुङ्गा बनाउनु पर्दछ किनभने पुरुष हुन त सजिलो छ जवानीको बेला भएपछि आशहरु चम्किन थाल्छ आफ्नो सपनालाई भुलेर आफ्नो आमा र बुबाको सपनालाई पूरा गर्नुमा ऊ लाग्दछ किनभने पुरुष हुन त सजिलो छ धेरै भन्दा धेरै कुराको जिम्मेवारीहरू उसको काँधमा आउने गर्दछ गाह्रो अवस्थामा पनि मुस्कुराउन बाध्य हुनु पर्दछ कुनै पनि पुरुषहरू रुदैनन् है भनेर आफूले आफैलाई सम्झाउनु पर्दछ किनभने पुरुष हुन त सजिलो छ आमा बुबा घर अनि परिवारको लागि ऊ बाँच्ने गर्दछ जसले गर्दा उसले आफ्नो सपनालाई भुल्दछ र सारा समस्या या गालीलाई पनि उसले सहने गर्दछ किनभने पुरुष हुन त सजिलो छ सबैको हिसाब उसले राख्नु पर्दछ यदि महिलाको जीवन समस्याले भरिएको छ भने यो नसोच्नु होला कि पुरुषमा केही समस्या छैन मित्रहरू एउटा महिलालाई जिस्काउन जति सजिलो छ नि त्यति नै गाह्रो एउटा महिला हुनुमा छ त्यस्तै एउटा पुरुषलाई कमजोर मानिस भन्न जति सजिलो छ नि त्यति नै गाह्रो एउटा पुरुष हुनुमा छ मित्रहरू पुरुष हुन सजिलो छैन दुनियाँले पुरुषलाई यस्तो तरिकाले सम्झिन्छन् कि तिनीहरू पुरुष होइन तिनीहरू जनावर हुन् तर याद राख्नुहोस् मित्रहरू कि दिनभरि कडा मेहनत गरेर राति घर आउने गर्दछ र सारा परिवारको बोझ ऊ एक्लैले उठाउने गर्दछ कहिले भाइ कहिले बुबा र कहिले श्रीमान बनेर उसले परिवारको जिम्मेवारी उठाउने गर्दछ जिन्दगीमा जहिले पनि एउटा कुरा याद राख्नुहोस् मित्रहरू कि पुरुषले आफ्नो परिवारको सपनालाई पुरा गर्दा गर्दै उसले आफ्नै सपनालाई पुरा गर्न भुलिरहेको हुन्छ जब कुरा पुरुषको आउँछ नि तब ऊ सारा समस्याहरू एक्लैले निम्ट्याउन तयार हुन्छ आफ्नो परिवारको पेट भर्नको निम्ति भनेर पुरुष खाली पेट घरबाट निस्किएको हुन्छ र बच्चाको भविष्यको लागि भनेर उसले आफ्नो सारा इच्छा र आकाङ्क्षालाई भुलिरहेको हुन्छ अक्सर मैले एउटा कुरा सुन्दै आइरहेको छु कि पुरुषको मात्रै यो समाज हो अरे र यो समाज पुरुषको हिसाबले मात्रै चल्ने गर्दछ अरे तर सत्य कुरा अरू नै छ देखेको छु मैले धेरै पुरुषहरूलाई जसले धेरै नै बोझ उठाएका छन् आफ्नो दुःखहरूलाई भुलेर आँसु निल्ने गर्दछन् मित्रहरू महिला हुन त गाह्रो छ भने पुरुष हुन पनि कहाँ सजिलो छ र जिन्दगीले भेदभाव गर्दैन र समस्या बिना कसैसँग पनि चल्दैन मलाई आशा छ कि यो कुरा भन्न गलत हुँदैन होला कि पुरुषको जीवनमा पनि महिला जतिको समस्या हुने गर्दछ तर फरक त यहाँ यो छ हजुर कि समस्या कसैले पनि देखिँदैन र आज केही खराब पुरुषहरूको कारणले गर्दाखेरि पुरुषको नाममा नकारात्मक सन्देश आइरहेको छ मान्छेहरू कुरै नबुझी पुरुषमाथि नराम्रो व्यवहार गर्ने गर्दछन् तर मित्रहरू हरेक पुरुष मनको नराम्रो हुँदैन यो भिडियोलाई सुन्नुहुने हरेक महिलालाई म यो अनुरोध गर्न चाहन्छु कि तपाईँको भाइ श्रीमान या बुबाले कहिले पनि आफ्नो भावना व्यक्त गर्न चाहनु हुँदैन त्यही भएर तपाईँहरूको यो कर्तव्य बन्छ कि तपाईँहरूले उहाँहरूको मनको आवाजलाई बुझिदिनु होला उहाँहरूको दुःख र उहाँहरूको बोझलाई सम्झिनुहोस् र यदि महिला र पुरुषले एकअर्कालाई सम्मान गर्ने हो भने यो जीवन स्वर्ग बन्नेछ मित्रहरू भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् न है सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन